नमस्ते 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 म कृष्ण ढकाल। आज म तपाईलाई हामीले चलाउने विन्डोज भनेको ल्यापटपबाट कम्प्युटरबाट चलाउने विन्डोज चाहिँ हामीले चाहिँ प्रायः जसो किनेर चलाउने चलन छैन, त्यसले गर्दा हामीले जेन्युन चलाउँदैनौँ। यसलाई एक्टिभेसन तपाईको विन्डोज चाहिँ एक्टिभेसन नभइरहेको अवस्थामा मैले तपाईलाई विन्डोज कसरी एक्टिभेसन गर्न सकिन्छ नेपालबाटै भनेर एउटा सानो भिडियो बनाएको छु। यो भिडियोलाई पुरा अन्तिमसम्म हेर्नु होला र तपाईको कम्प्युटर चाहिँ एक्टिभेसन गरेरै छोड्नु होला। एक्टिभेसन हुन्छ यो भिडियो तपाईले हेर्नुभयो भने। यसको लागि के रुल्स छन् म तपाईलाई सिकाउँदै छु। तपाईले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ। सानो सफ्टवेयर छ, ठुलो छैन। मैले लिंक तल पनि दिएको छु। यसरी यो लिंक ब्राउजर खोल्नुस्, यो डाउनलोड गर्नुस्। यो डाउनलोड तपाईँ डाउनलोड नाउ गर्नुस्। यो डाउनलोड गर्दा कुनै भाइरस साइरस केही छैन, यसलाई तपाईले यसमा डाउनलोड गर्दा हुन्छ। तपाईले डाउनलोड गर्नुस्। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। डाउनलोड गर्दा तपाईको यो चाहिँ .rar जस्तो जिप फाइलमा नभइकन .rar फाइलमा खुल्छ। त्यसले गर्दा तपाईको ल्यापटप अथवा कम्प्युटरमा नखुल्न सक्छ। त्यसैले तपाईले फेरि अर्को एउटा अनजिप गर्ने मतलब rar फाइल पनि डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लिंक पनि म तपाईलाई दिन्छु। तपाई त मेरोमा यसरी खुल्यो, तर मेरो यो चाहिँ तपाईको अनजिप गर्न एक्सट्राल गर्न सकिन्छ। यसरी एक्स्ट्रा फाइल गरिसकेपछि एक्स्ट्रा फाइल हुन्छ। यसलाई एक्स्ट्रा फाइल पनि गर्नुस्। तपाईको यो यस्तो नआइकिन यो यस्तो कन्डिसनमा आउन सक्छ। त्यसको लागि तपाईलाई मैले अर्को एउटा लिंक तल राखिदिन्छु। त्यसको लागि तपाईलाई मैले अलरेडी यहाँ एउटा यो rar फाइलमा डाउनलोड हुन्छ। rar फाइलमा डाउनलोड गर्ने भएपछि तपाईको कम्प्युटर ल्यापटपमा खोल्दैन। त्यसलाई तपाईले अर्को सफ्टवेयर डाउनलोड गर्नुहुन्छ। त्यसैले म एउटा लिंक दिन्छु। यसमा जानुस्। यो rar.lab भन्ने हो। यो जुन तपाईको फाइल डाउनलोड भएको छ त्यसलाई चाहिँ एक्सट्राल गर्न, किन त्यो भित्र फाइल छ, त्यो फाइल खुल्दैन। त्यसले गर्दा तपाईले त्यो फाइल खोल्नुपर्ने हुन्छ। तपाईको यो डाउनलोड गर्नुस्। मैले डाउनलोड गरिसकेको छु। यो फाइल .rar भएपछि यस्तै आउँछ, तपाईको खुल्दैन। त्यसैले तपाईले फेरि यो rar लाई पनि ओपन गर्नलाई तल एउटा लिंक दिएको छु। rarlab.com भन्ने छ। यसमा तपाईले यो खोलिसकेपछि यस्तो आउँछ। आइसकेपछि डाउनलोड भन्ने अप्सनमा जानुस्, अथवा डाइरेक्ट तपाई यो rar मा जान सक्नुहुन्छ। यसपछि तपाईको कम्प्युटर सम्भवतः विन्डोज 10 छ अथवा कति कुन चाहिँ छ। मेरो विन्डोज 10 हो। त्यसले गर्दा 32 बिट छ। 64 छ भने त्यो अनुसार लानुस्। यसलाई पनि डाउनलोड गर्नुस्। तपाईले यसले चाहिँ डाउनलोड गर्नुस्। 32 बिट छ। कुन बिट छ बिट अनुसारको डाउनलोड गर्नुस्। डाउनलोड गरेपछि फाइल सेभ भयो। सेभ भएपछि तपाईले यसलाई खोल्नुस्। यसलाई डबल क्लिक गर्नुस्। इन्स्टल गर्नुस्। यसलाई इन्स्टल भयो। यो इन्स्टल भइसकेपछि तपाईको अब जुन यो फाइल छ, यो फाइललाई खोल्नुपर्ने हुन्छ। यो जुन फाइल छ, यो फाइल तपाईको यसरी बसेको छ। अब यसलाई राइट क्लिक गर्नुस्, एक्सट्राल गर्नुस्। यो भन्दा पहिला तपाईको हुँदैन थियो। यदि rar फाइल तपाईको इन्स्टलकोमा भएको भए थियो यो खुल्थ्यो, न त खुल्दैन थियो। त्यसले गर्दा तपाईलाई मैले rar फाइल जुन यो भर्खर हामी इन्स्टल गर्यौं त्यसलाई इन्स्टल गर्न सिकाएँ। त्यसपछि तपाईले एक्स्ट्रा फाइल गर्नुस्। एक्स्ट्रा फाइल गरिसकेपछि तपाईको एक्स्ट्रा फाइल भयो। मैले अलरेडी गरिसकेको छु, त्यही पनि म तपाईलाई पुनः देखाउँदै छु। अल गरेँ किन मेरो अलरेडी भइसकेको भएर तपाईलाई देखाए। त्यसपछि तपाईको कम्प्युटर फ्रिक्वेन्टली यो भाइरस एन्ड्रोइड प्रोटेक्सन भनेर देखाउन सक्छ हैन। त्यो भयो भने तपाईको यो फाइल खुल्न दिँदैन, यसलाई काम गर्न दिँदैन यसले। यो चाहिँ तपाईको क्लिक गरे पनि खुल्दैन। ल्यान्स हिडन भइसक्यो। यसको लागि तपाईले आफ्नो विन्डोजमा जानुस्। एकछिन टेम्पोररी त्यसलाई डिसेबल गर्नुस्। त्यो भाइरस त होइन, तर
यसको डिभेन्डरले भाइरस हो भनेर भन्छ। भाइरस त होइन, त्यसलाई कम्प्युटरले भाइरस हुन सक्छ भन्छ, त्यसले गर्दा प्रोटेक्टेड गरेको छ। त्यसपछि विन्डोज एन्ड अपडेट एन्ड सेक्युरिटीमा जानुहोस्। त्यसपछि विन्डोज सेक्युरिटी भन्ने अप्सन छ, यसमा जानुहोस्। विन्डोज सेक्युरिटीमा जानुहोस्। त्यसपछि तपाईँ भाइरस एन्ड प्रोटेक्सन यसमा जानु होला, डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि तपाईलाई यो अप्सन आउँछ। यो अप्सन आइसकेपछि तपाईले यसमा म्यानेज भन्ने अप्सनमा जानु होला। गइसकेपछि यो रियल टाइम प्रोटेक्सन यो तीनटा अफ गरिदिनु एकछिनलाई। यो एकछिन टेम्परेरीको लागि हो। यस यस गर्नुहोस्। त्यसपछि तीनटै अफ भइसक्यो। अफ भइसकेपछि अघि तपाईको हाम्रो यो त्यसलाई डबल क्लिक गर्नुहोस्। यसरी खुल्छ। यसरी खोलेपछि मैले अलरेडी मेरो चाहिँ एक्टिभेसन भइसकेको छ। तपाईको यसरी खोलेपछि एकछिन थोरै टाइम लाग्न सक्छ, टाइम लाग्छ पनि। त्यो डबल क्लिक गरेपछि यस्तो एक्टिभेसन भनेर आउँछ र तपाईको एक्टिभेसनमा क्लिक गर्नु होला। एक्टिभेसन गरेपछि यसले विन्डोज तपाईको भएकोमा अफिसलाई पनि एक्टिभेसन गर्छ र तपाईलाई चाहिएको विन्डोज एक्टिभेट गर्नलाई हो। विन्डोज एक्टिभेटमा क्लिक गर्नुहोस्, रनिङ हुन्छ। त्यसपछि तपाईको यहाँ तलपट्टि यो रनिङ भइराखेको छ, प्रोसेसिङ भइराखेको छ, यो प्रोसेसिङ हुन्छ। यसपछि कम्प्लिटली देखाउँछ तपाईलाई। यो हुँदैछ, सक्सेसफुली भयो। यो सक्सेसफुली भएपछि तपाईको विन्डोज एक्टिभेट भयो। यसलाई बन्द गरिदिनुस्। त्यसपछि तपाईले यो अघि जुन लगाएको प्रोटेक्सन छ यसलाई फेरि अन गर्नु होला, किनभने भाइरस छिर्न सक्छ कम्प्युटरमा। यो प्रोटेक्सन हो, यसलाई सबैले अन गर्नु। जुन तपाईले अफ गर्नुभएको थियो टेम्पररी, किनभने यो टेम्पररी अफ गरेन भने विन्डोज डिभेन्डरले तपाईलाई त्यो जुन हामीले डाउनलोड गरेको सफ्टवेयर रन हुन दिँदैन। त्यसले गर्दा यो विन्डोज डिभेन्डरलाई एकछिनलाई हामीले अफ गरेका हौं। त्यसपछि तपाईको विन्डोज हेर्नुस्, तपाईको विन्डोज एक्टिभेट भइसक्यो। आजको यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नु। यस्तो भिडियो चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट्स अथवा सुझाव दिन नबिर्सनु होला र सब्स्क्राइब बटन पनि थिचिदिनु होला। धन्यवाद।